बिहानैबाट काठमाडौँका अन्डरग्राउण्ड पार्किङको अनुगमनमा निस्कनु केही दिन यता काठमाडौँका मेयर बालेन शाहको दैनिकी बनेको छ। हातमा नक्सा र सँगसँगै डोजर उनको केही दिन यताको फरक हुलिया नै हो। अघिल्लो सोमबारबाट आक्रामक रूपमा प्रस्तुत हुन थालेका बालेनले यो बीचमा महानगरभित्रका केही यस्ता भवनमा डोजर चलाइदिए जसले अनधिकृत रूपमा संरचना बनाएकाहरूका बीचमा मात्रै भुइँचालो ल्याइदिएन। बालेनले केही गर्न सकेन भन्नेहरूलाई ए बालेन त कडै पो रहेछ भन्ने बनाइदियो। केही दिन अघि बानेश्वर क्षेत्रबाट डोजर चलाउन सुरु गरेका बालेन सुन्धारा न्यू रोड दरबार मार्ग हुँदै बिहिबार बानेश्वर क्षेत्रमै आइपुगे। बानेश्वरको अल्फाबिटा भवनको सामान्य निरीक्षणमा पुगेका बालेन अल्फाबिटाका संचालक संघको भनाभनपछि आगो भए। उनले बिहिबार बिहान अल्फाबिटाका संचालकसँग भवनको नक्सा मागेका थिए तर नक्सा महानगरतिरै होला भन्ने रूखो जवाफ अल्फाबिटाका संचालकबाट पाएपछि बालेन शाह झोक्किँदै सिधै महानगर हानिए। महानगरबाट नक्सा ल्याएर उनले नक्सा विपरीत देखिएको अल्फाबिटाको संरचना भत्काइदिए। यो बीचमा बालेन शाहको थोरैले विरोध गरेका छन् तर धेरैबाट उनले वाहवाही पाइरहेका छन्। त्यही वाहवाहीबाट हौसिएर बालेनले डोजर अभियानलाई निरन्तरता दिने सोच बनाएको देखिन्छ। स्वतन्त्र रूपमा नभई कुनै पार्टीबाट जितेको भए सायद बालेन शाहका डोजर यसरी चल्ने थिएनन्। अल्फाबिटाकै कुरा गर्दा त्यसका संचालक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अत्यन्तै निकट रहेको समाचार सार्वजनिक भएको छ। बालेनले कुनै पार्टीबाट जितेको भए ठूलो दबाव खेप्नु पर्थ्यो जुन दबाव बालेनले यति बेला खेप्नु परेको छैन। अल्फाबिटा काठमाडौँ मल न्यू रोडका केही मल र दरबार मार्गका केही कम्प्लेक्समा डोजर चलाएपछि अब बालेनको डोजर यात्रा कता होला यो धेरैको चासोको विषय बनेको छ। बालेनको डोजर अभियान यत्तिकै रोकिने त होइन भन्ने शंका पनि केहीले गरेका छन् तर प्राप्त सूचना अनुसार बालेन रोकिनेवाला छैनन्। उनले बिहिबार नै शंखमूलको एउटा बर्गर हाउसलाई अन्डरग्राउण्ड पार्किङ खाली गर्नका लागि निर्देशन दिइसकेका छन्। त्यो खाली नभए आज त्यही डोजर चलाउने बालेनको योजना छ। कोटेश्वर क्षेत्रका धेरै घर धनीलाई पनि उनले अन्तिम चेतावनी दिइसकेका छन्। नक्सा पास गर्दा अन्डरग्राउण्ड पार्किङ भन्ने अनि अहिले व्यवसायका लागि भाडामा दिने भन्दै उनी दुई पटक त कोटेश्वर क्षेत्रका केही घर धनीहरूसँग झोक्किएर फर्किसकेका छन्। बिहिबार अल्फाबिटाका संचालकको व्यवहार देखेर आक्रोशित बनेका बालेनले बागबजार र पुतली सड़क क्षेत्रका केही भवनलाई पनि टार्गेटमा राखेका छन्। आफू बस्दै आएको क्षेत्र तीन कुनै पनि उनको योजनामा छ। अहिलेको डोजर अभियानलाई सांकेतिक रूपमा मात्रै अघि बढाउन खोजेका बालेन सकभर घरधनीहरू स्वयंले अनधिकृत संरचना हटाउन् भन्ने चाहन्छन् जुन कुरा उनले सामाजिक सञ्जालमा पनि लेखेका छन् तर आफूलाई हेपेर अटेर गरिरहे उनी केही सातासम्म नै डोजर लिएर हिँड्ने सोचमा छन्। महानगरपालिका सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुल्ला गरिदिनु हुन अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका सूचना सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई
सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि खुला गरिदिनु हुन अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका सूचना भूमिगत तलामा राखिएको पसल अविलम्ब हटाई पार्किङको लागि मिलेन नि हजुर, किन पहिले बिल्डिङ गर्नु पछि सडक भन्यो क्या? तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको बिल्डिङ भनेको 15 वर्ष भयो तपाईँको यो सडक 5 वर्ष अगाडि चेन्ज भयो। तपाईँको नक्सामा त्यो नक्सा देखाउनु त्यो लागु देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट मैले बुझेँ पार्किङ छैन, मैले बुझेँ यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको होइन। होइन तपाईँले घुमाउनु मिल्छ ऱ्याम्प कसरी मिलेन हजुर, नभए हामीले मिल्छ त्यो डिजाइन गराउनलाई फरक छ हजुर। तपाईँले यहाँ ल्याप खोल्न पाउनुहुन्न ठिक छ, नखोल्नु लाग्यो केही छैन, तर हजुरले मैले जुन एप्रुभल ल्याएको छु सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु त्यसलाई होइन सबै ल्याएको मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय गर्ने भनेर म दिन्छु हजुर। तपाईँ घरको नक्सामा छ हुनुपर्छ, नगरपालिका के हुन्छ त तपाईँको नक्सामा छ मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिनभित्र खाली गर्नु भने नोटिस दिएको छैन तपाईँहरूकै प्रतिनिधि के हो कस्तो गर्नु तपाईँले म तपाईँलाई नक्सा दिन्छु भविष्यमा ल्याइदिन्छु भन्दा दिनु नि त दिनु नि त तपाईँ यहाँ आउने मलाई थाहा छैन के छैन कसरी हुन्छ 35 दिनदेखि भइरहेको छ त तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला मैले त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर मेरो अफिसमा स्टाफहरू होला तपाईँले फोटो लाउनु अहिले फोटो लाइदिउँ हजुर तपाईँ हजुरको आउँछ नि म लिएर आउँछु पाउनु पनि कानुनी हो कि हजुरले यसरी कसरी बोल्नु मलाई सघाउनु खोज्नुभयो तपाईँले मैले सघाएको छु तपाईँको नक्सा मिडिया छ कसरी बोल्नु होइन अफिस हजुरको पनि छ हजुरको पनि उहाँले मलाई माग्यो चाहिँ मैले पनि माग्न मिल्छ नि मैले यहाँ गोजीमा बोकेर हिँडे आउँदैन नक्सा एउटा सिस्टम हुन्छ एउटा अफिस हो मापदण्ड विपरीत भएमा कानुन छँदैछ नि भन्नु पर्यो यतिकै गफ गरेर मिडिया भएर हुन्छ हामी नि देशको नागरिक हो व्यवसाय करोडौँ यहाँ करतिर बसेका छौँ यस्तो हुन्छ रेस्पेक्ट खै त बोल्ने तरिकै भएन नि त्यो भोलि यहाँ चाहिँ यो सबै कुरा सही छ भन्दाखेरि अनि मेयरले कसरी जवाब दिने मेरो तपाईँहरूलाई नोटिस आएको थिएन केही आएको छैन यार केही आएको छैन अब यो अहिले आएको छैन अहिले म त अनलाइनबाट बुझ्दैछु भर्खरै कि यहाँ न्युजै दियो भन्दा जुन गर्नुहोस् यहाँनिर बाटो भत्काइदिनुहोस् होइन टाइम दिनुहोस् अनि टाइममा भएन भने आउनुहोस् तपाईँको यो बाटो सुरु गरौँ बाटो छोड्नु बाटो यो यहाँ बाटो हालिदिनु न हामी अहिले कसरी बाटो हालिदिनु न सर तपाईँले रोडको सडक हालिदिनु न सर यहाँबाट तपाईँ सडक त रोड हाल्दैन हामी डिपुगरलाई हिंसामा लगेर हिंसा होइन सर त्यो बाटो भत्काइदिनु हामीले अहिले पनि पार्टी
ताजा पूर्ण गरौँ कानुनी विधालाई फलो गर्नुपर्छ यहाँको त्यो मान्छेलाई फलो लाउनुपर्छ के एउटा
तालचा खोल दिनु तालचा खोल पछाड़ी पछाड़ी पछाड़ी